विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका लागि काठमाडौँमा भोलिबाट भेटवार्ता सुरु गर्ने तयारी। दक्षिण एसियाली मुलुक श्रीलङ्कामा चरम आर्थिक सङ्कट, श्रीलङ्काको जस्तै अवस्था नेपालमा आउन सक्ने भन्दै चिन्ता व्यक्त। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक जारी, जिल्ला सभापतिहरूद्वारा चुनावी गठबन्धन नगर्न नेतृत्वलाई सुझाव। नेवी सङ्घ र तरुण दलमा गरिएको नियुक्तिलाई लिएर संस्थापन इतर समूह असन्तुष्ट। नेपाल प्रहरीमा थपिएका तल्लो तहका 3 पदमा बढुवा प्रक्रिया सुरु, 20,000 भन्दा बढी प्रहरीको बढुवा हुने। रुसमाथिको निर्भरता हटाउन युरोपेली सङ्घद्वारा अमेरिकासँग ग्यास आयातका लागि सम्झौता। र एकदिवसीय क्रिकेटमा पपुवा न्युगिनीद्वारा नेपाल 6 रनले पराजित, रोहित पौडेलद्वारा ओडिआईमा नेपालबाट सर्वाधिक रन बनाउने कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। 3 दिनका लागि नेपाल भ्रमणको सिलसिलामा चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँ आइपुग्नु भएको छ। दक्षिण एसियाली मुलुकको भ्रमणमा निस्किएका विदेश मन्त्री वाङ पाकिस्तान, अफगानिस्तान र भारत हुँदै आज अपराह्न काठमाडौँ आइपुग्नु भएको हो। 25 सदस्यीय भ्रमण टोलीको नेतृत्व गर्दै काठमाडौँ उत्रिएका वाङ 32 पुतली स्थित द्वारिका होटलमा बस्नु भएको छ। वाङले औपचारिक भेटघाट भने भोलि बिहानदेखि मात्र गर्नुहुनेछ। स्रोतका अनुसार आज साँझ चिनिया दूतावासका अधिकारीहरूसँग विदेश मन्त्री वाङले नेपालको पछिल्लो परिस्थितिबारे जानकारी लिनु हुनेछ। भ्रमणको दोस्रो दिन भोलि उहाँले काठमाडौँको उत्तरी क्षेत्रमा पर्ने शिवपुरी जंगल क्षेत्रमा हाइकिङ जाने र त्यसपछि परराष्ट्र मन्त्री खड्कासँग सिंहदरबारमा भेटघाटको कार्यक्रम रहेको छ। सोही क्रममा नेपाल र चीनबीच विभिन्न विषयमा द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसपछि बालुवाटार पुगेर वाङले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुहुनेछ। वाङले काठमाडौँबाटै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। यस्तै वाङले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पर्सि आइतबार शीतल निवासमा भेट्नुहुनेछ। राष्ट्रपतिसँगको भेटपछि उहाँले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटेपछि टोली चीन फर्किनेछ। वाङको सुरक्षामा नेपाल प्रहरीको विशेष टोली तैनात गरिएको छ। वाङको भ्रमणका क्रममा फ्री तिब्बतको पक्षमा प्रदर्शन हुन सक्ने भन्दै सुरक्षा निकायले निगरानी बढाएको स्रोतको भनाइ छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। दक्षिण एसियाली मुलुक श्रीलङ्कामा पछिल्लो 8 महिनादेखि चरम आर्थिक सङ्कट परेको छ। कोभिड-19 को महामारीपछि पर्यटनमा आएको भारी गिरावट, थेग्नै नसक्ने गरी बढेको सार्वजनिक ऋण, चरम मूल्य वृद्धि र पछिल्लो समय रुस युक्रेन युद्धको विश्वव्यापी असरका कारण श्रीलङ्कामा आर्थिक सङ्कट गहिरिएको हो। फरक खाले आर्थिक संरचना भए पनि श्रीलङ्काको अवस्थालाई लिएर नेपालमा पनि त्यस्तै खालको आर्थिक सङ्कट आउन सक्ने भन्दै चिन्ता व्यक्त हुन थालेका छन्। पछिल्लो समय अधिकांश सूचक कमजोर भएपछि नेपालको अर्थतन्त्रलाई श्रीलङ्काको अवस्थासँग दाँच्न थालिएको हो। श्रीलङ्कामा सन् 1950 को दशकपछि पहिलो पटक अर्थतन्त्र गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। मुलुक भोकमरीको सन्निकटमा रहेको श्रीलङ्कन आर्थिक सूचकहरूले संकेत गरिसकेका छन्। श्रीलङ्कामा 80 अर्ब डलर हाराहारीमा रहेको कुल ग्राहस्थ उत्पादन जीडीपी बराबरकै सार्वजनिक ऋण पुगेको छ। मूल्य वृद्धि झण्डै 20% छुन लागेको छ। श्रीलङ्कामा विदेशी विनिमय सञ्चित 2 अर्ब 31 करोड डलरमा झरेको छ, जसले कम्तीमा 1 महिनालाई आयात धान्न पनि नसक्ने अवस्थामा सरकार पुगेको छ। खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुहरू किन्नका लागि नागरिकहरू घण्टौं लाइनमा बस्नुपर्ने अवस्था छ। दैनिक 1 केजी पाउडर दूध प्रयोग गर्ने उपभोक्ताले 400 ग्राम भन्दा बढी पाउन सकेका छैनन्। सन् 2021 को अन्त्यतिरमा कम्तीमा 50 लाख नागरिक गरिबीको रेखामुनि झरेको तथ्याङ्क छ। 2 लाख भन्दा बढीले प्रत्यक्ष रोजगारी गुमाएका छन्। श्रीलङ्काको नाजुक अर्थतन्त्रले पछिल्लो समय विश्वकै ध्यान खिचिरहेको छ। त्यहाँको पछिल्लो आर्थिक अवस्थाका कारण मुलुकको सार्वभौमिकता जोगाउन समेत सरकारलाई गाह्रो पर्न थालेको श्रीलङ्काका लागि पूर्व नेपाली राजदूत एवं अर्थविद डाक्टर विश्वम्भर पाकुरियाल बताउँछन्। फरेन एक्सचेन्ज रिजर्भ अब 1 महिनाको आयातलाई पनि नपुग्ने नै भइसक्यो। खाना लाउन नपुग्ने स्थिति आइ नै सक्यो। त्यसपछि रोजगारी भन्ने ठप्पै छ। मुद्रास्फीति यसरी बढेको छ कि अब भोकमरीमा पनि डुब्ने भए। अब ऋणको मात्रा झन्झन बढ्दै जाने हो। मुलुकको आफ्नो सार्वभौमिकतालाई जोगाउनु पनि श्रीलङ्कालाई अब गाह्रो पर्ने अवस्था आइसकेपछि त अब त श्रीलङ्काले सिरियसली सोच्नु पर्यो र ग्लोबल कम्युनिटीले पनि। जीडीपीमा झण्डै
20% हिस्सा ओगट्ने पर्यटन बजार कोभिड-19 का कारण ठप्प प्राय भयो। श्रीलङ्काको अर्थतन्त्रमा 13% को हिस्सा ओगट्ने विप्रेषण समेत पछिल्लो 2 वर्षदेखि निरन्तर घटिरहेको छ। सन् 2019 मा 2 लाख श्रीलङ्काली कामदार वैदेशिक रोजगारीमा गए पनि कोभिडका कारण 57% नागरिक देश फर्किएका थिए भने बाँकी कामदारले पनि विदेशमा रोजगारी गुमाए। प्रतिवर्ष करिब $7 अर्ब को विप्रेषण श्रीलङ्काले भित्र्याउने गरेको थियो। तर सन् 2019 यताका 2 वर्षमा प्रत्येक वर्ष 9% को हाराहारीमा ह्रास भइरहेको छ। श्रीलङ्काको अर्थतन्त्रलाई डुबाउने अर्को महत्वपूर्ण कारण वैदेशिक ऋणको पासो पनि हो। श्रीलङ्कामा अहिले करिब $40 अर्ब को वैदेशिक ऋण छ। अर्थतन्त्रको आकारसँग तुलना गर्दा श्रीलङ्काका लागि निकै ठूलो ऋण भार मानिएको छ। सन् 2019 मा ऋण भार कुल ग्राहस्थ उत्पादन GDP को 62% थियो भने सन् 2021 को अन्त्यसम्ममा यो बढेर 101% पुगेको छ। श्रीलङ्कामा सार्वजनिक ऋणको व्यवस्थापन हुन नसक्नु तथा कर मिनाहा लगायत गोताबाया सरकारको महत्वाकांक्षी चुनावी योजना कार्यान्वयन गर्दा पनि अर्थतन्त्र अहिले समस्यामा परेको अर्थविद डाक्टर सञ्जय आचार्यको भनाइ छ। एक थरी चाहिँ नि सोचाइ चाहिँ नि यो BRI को कारणले गर्दा डेब्ट बढ्यो चाहिँ श्रीलङ्काको भन्ने किसिमको सोच कसैको छ। तर त्यो BRI को कारणले चाहिँ नि खास बढेको होइन। BRI को ऋण भनेको ओभरअलमा श्रीलङ्काको पब्लिक डेब्ट जति छ त्यसको चाहिँ जम्मा 10% मात्रै छ र उसको बेसिकल्ली बहुराष्ट्रिय कम्पनीहरू त्यसपछि द्विपक्षीय आर्थिक सहयोगहरू मार्फत आएको सहयोगको भाग चाहिँ नि झन्डै 40% भन्दा बढी छ। र त्यो श्रीलङ्काको अर्थतन्त्र खास गरी पब्लिक डेब्ट यो सार्वजनिक ऋणमा यसरी डुब्नुको कारण पहिलेदेखि नै यो ऋणमा आधारित अर्थतन्त्र थियो। कुल गारस्थ उत्पादनको 100% भन्दा बढी चाहिँ पब्लिक डेब्ट छ श्रीलङ्काको। फरक खाले आर्थिक संरचना भए पनि कमजोर प्रशासनिक संयन्त्र र सरकार स्थिर नहुँदा नेपालको अर्थतन्त्र पनि श्रीलङ्काकै बाटोमा जान सक्ने भन्दै चिन्तायुक्त विश्लेषण भइरहेका छन्। पुँजीगत खर्च हुन नसक्दा बजारमा अहिले लगानी योग्य रकम तरलताको अभाव छ। उत्पादन भएर निर्यात प्रवर्धन हुन नसक्दा मुलुकको व्यापार घाटा 8 महिनामै 11 खर्ब 60 अर्ब रुपियाँ पुगिसकेको छ। विदेशी विनिमय सञ्चित घटेर $9 अर्ब 75 करोड भएको छ, जुन मुस्किलले 6 महिनालाई मात्रै आयात धान्न सकिने अवस्था छ। मुलुकमा आन्तरिक उत्पादन नहुने, व्यापार घाटाको बढ्दो खाडल र सार्वजनिक खर्च चलाउन पनि वैदेशिक ऋण लिने परिपाटीले मुलुकको आर्थिक भविष्य जोखिममा पार्ने अर्थविद गोविन्दराज पोखरेलको तर्क छ। हाम्रो करिब 43-44 खर्बको कुल ग्राहस्थ उत्पादनमा 18 खर्ब भन्दा बढी ऋण हुनु र यता चाहिँ तपाईको आर्थिक वृद्धि दर कम हुनुले गर्दाखेरि हामीलाई यो जोखिम अवस्था ल्याएको छ। र हामीले अहिलेसम्म जति पनि स्वदेशी अथवा विदेशी ऋण ल्याएर यदि उत्पादनशील पूर्वाधारमा खर्च गरेर त्यो पूर्वाधारले थप आर्थिक वृद्धि, रोजगारी अथवा नेपाली जनताहरूको क्षमता विकास गराउनेतिर खर्च गर्न पाएको भएदेखि त्यसले भविष्यमा केही फाइदा हुन्थ्यो। तर हामीले फजुल खर्च र चालु खर्च गर्नको लागि पनि स्वदेशी तथा वैदेशिक ऋण लिने एउटा जुन चलन चलिरहेछ अथवा हामी अवस्थामा पुगेको छौँ त्यसले भविष्यमा हाम्रो अर्थतन्त्रलाई अलि अप्ठ्यारोतिर चाहिँ लान सक्छ। खाद्यान्न, स्वास्थ्य सामग्री, औषधि र इन्धन किन्न पनि श्रीलङ्का सरकारलाई सकस भएको छ। वैदेशिक मुद्राको सञ्चितको अभावसँगै अत्यावश्यकीय वस्तु किन्न नपाउँदा जनजीवन नै चल्न समस्या भइरहेको छ। हुन त नेपालमा अर्थतन्त्रको ठूलो हिस्सा अनौपचारिक अर्थतन्त्रमा छ। सोही कारण पनि आर्थिक नकारात्मक सूचकले तत्काललाई भने प्रभाव नपार्ने अर्थविदहरू बताउँछन्। तर व्यापार घाटाको चाप र रेमिट्यान्स घट्दा नेपालमा पनि पछिल्लो समय विदेशी विनिमय सञ्चितमा गम्भीर असर गरिरहेको छ। त्यसैले विज्ञहरूले बिग्रदो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन नीति र व्यावहारिक सुधारमा जोड दिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। ललितपुरको स्थानीय स्थित पार्टी मुख्यालयमा जारी बैठकमा संसदीय समिति गठन र स्थानीय तह निर्वाचन तयारी तथा चुनावी गठबन्धन बारे सहभागीले आफ्नो धारणा राखिरहेका छन्। यस क्रममा अधिकांश नेताहरूले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा गठबन्धनको विषयमा केन्द्रित रहेर धारणा राखिरहेको बताइएको छ। उनीहरूले गठबन्धन गर्ने विषय केन्द्रबाट निर्णय गर्न नहुने तर्क गरेका छन्। कर्णाली प्रदेशका सभापति ललितजङ शाहीले माओवादीले भने चाहिँ कर्णाली प्रदेशमा गठबन्धन गर्ने हो भने कर्णालीमा कंग्रेसले कुनै पनि स्थानीय तहमा जित्न नसक्ने भएकाले तालमेल गर्न नहुने बताउनुभयो। यस्तै गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले गठबन्धन गर्न नहुनेमा जोड दिनुभयो। गठबन्धन गरेर जाने हो भने नेपाली कंग्रेस कमजोर बन्ने उहाँको धारणा थियो। लुम्बिनीका सभापति अमरसिंह पुनले पनि गठबन्धन केन्द्रबाट गर्ने नभएर आवश्यकता अनुसार स्थानीय स्तरबाटै गर्न सकिने
संकेत गर्नुभयो। बागमती प्रदेशका सभापति इन्द्र बानिया, प्रदेश 1 का सभापति उद्धव थापा, मध्य प्रदेशका सभापति कृष्ण यादव र सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले पनि केन्द्रबाट तालमेलको निर्णय गर्ने कुराको विपक्षमा मत व्यक्त गरेका छन्। स्थानीय तहको चुनाव नजिकै गर्दा नेपाली कंग्रेसका अधिकांश नेताहरूले केन्द्रबाटै चुनावी तालमेलको निर्णय गर्ने विषयको विपक्षमा अभिव्यक्ति दिँदै आएका छन्। यसमा शेखर कोइराला समूहका नेताहरू बढिरहेका छन्। यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर नेपाल विद्यार्थी संघ र तरुण दलको तदर्थ नेतृत्व चयन गर्दा परामर्श नगरिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्री निवास बालवाटारमा उहाँहरूबीच आज बिहान झण्डै 1 घण्टा छलफल भएको थियो। पार्टीको 14औं महाधिवेशनपछि सभापति देउवा र नेता कोइरालाबीच पहिलो पटक भेटवार्ता भएको हो। छलफलमा कोइरालाले आफूलाई समानान्तर समूह बनाएर अघि बढ्न दबाव आएको समेत देउवालाई सुनाउनु भएको थियो। जवाफमा देउवाले मिलेर अघि बढ्ने बताउनु भएको थियो। कंग्रेस सभापति देउवाले अस्ति बुधबार नेभी संघको अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई नियुक्त गर्नुभएको थियो। त्यसमा असन्तुष्ट बनेका शेखर समूहका नेताहरूले सभापति देउवाले एकलौटी गर्दै गए भातृ संगठनहरूमा समानान्तर समिति बनाउनु पर्नेमा जोड समेत दिएका छन्। यसैबीच नेभी संघ र नेपाल तरुण दलको अध्यक्ष मनोनयनलाई लिएर कोइराला समूह निकट विद्यार्थीले आज पार्टी मुख्यालयमा नेतृत्व विरुद्ध नाराबाजी गरेका छन्। भातृ संस्थाको तदर्थ समिति गठनको विषयमा कंग्रेसभित्र असन्तुष्टि चुलिएको हो। नेभी संघ र तरुण दलमा सभापति देउवाले परामर्श नगरी तदर्थ समिति गठन गरेको भन्दै त्यसको विरोधमा कोइराला पक्षले आगामी सोमबार तरुण विद्यार्थी भेला समेत बोलाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल प्रहरीमा थपिएका तल्लो तहका 3 पदमा बढुवा प्रक्रिया शुरू भएको छ। प्रहरीको तल्लो तहमा लामो समयदेखि बढुवा नहुँदा अधिकारीहरूको मनोबल खस्किएको निष्कर्ष सहित थप भएका पदमा बढुवा प्रक्रिया थालिएको हो। प्रहरी नियमावली 2071 को 9औं संशोधन मार्फत जवान र हवलदारको बीचमा सहायक हवलदार, हवलदार र प्रहरी सहायक निरीक्षकको बीचमा वरिष्ठ हवलदार तथा प्रहरी निरीक्षक र प्रहरी नायब निरीक्षकको बीचमा वरिष्ठ नायब निरीक्षक पद सृजना गरिएको थियो। यसमा एकैपटक बढुवा गर्न कार्य सम्पादन मूल्याङ्कन चाहिने भएकाले पहिलो पटकलाई वरिष्ठताका आधारमा बढुवा गर्ने प्रक्रिया थालिएको गृह मन्त्रालयका एक अधिकारीले बताए। गृह मन्त्रालय अन्तर्गतको प्रहरी प्रशासन शाखाका उपसचिव गणेश गैरेका अनुसार नियमावली संशोधनपछि 3 पदमा गरेर 20,419 प्रहरीको बढुवा हुनेछ। उहाँका अनुसार नायब निरीक्षकबाट वरिष्ठ नायब निरीक्षकमा 1,418 जना, प्रहरी हवलदारबाट वरिष्ठ हवलदारमा 3,748 जना र प्रहरी जवानबाट सहायक हवलदारमा 15,253 जना बढुवा हुनेछन्। यीमध्ये पहिलो चरणमा हिजो प्रहरी वरिष्ठ नायब निरीक्षकमा 191 जना, प्रहरी वरिष्ठ हवलदारमा 1,173 जना तथा प्रहरी सहायक हवलदारमा 1,752 जना बढुवा सिफारिस भएका छन्। दरबन्दी सृजना भए अनुरूप क्रमशः बढुवा गर्दै लैजाने प्रहरी प्रधान कार्यालयको मानव स्रोत एवं प्रशासन विभाग अन्तर्गतको कर्मचारी प्रशासन शाखाले जनाएको छ। नेपालले रुसको आक्रमणपछि युक्रेनलाई मानवीय सहायता उपलब्ध गराउने प्रस्तावको पक्षमा मतदान गरेको छ। राष्ट्रसङ्घीय महासभामा पेश भएको मानवीय सहायता सम्बन्धी प्रस्तावमा नेपालले पक्षमा भोट दिएको हो। महासभाको 11औं आपतकालीन विशेष सत्रबाट मानवीय सहायता सम्बन्धी उक्त प्रस्ताव 2/3 बढी सदस्यहरूको मतसहित पारित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रस्तावको पक्षमा 140 मत र विपक्षमा 5 मत परेको थियो। भारत र चीनसहित 38 मुलुक भने मतदानमा अनुपस्थित भएका थिए। नेपालले यसअघि युक्रेनमाथि रुसले गरेको आक्रमणको आलोचना गर्दै पारित गरिएको प्रस्तावमा पनि समर्थन जनाएको थियो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले केन्द्रीय विभाग तथा प्रदेश कमिटीमा विभिन्न जिम्मेवारी बाँडफाँड गरेको छ। केन्द्रीय कमिटीको तेस्रोपूर्ण बैठकले पार्टीका केन्द्रीय विभागहरू र प्रदेश कमिटीलाई पूर्णता दिने निर्णय गरेको हो। अर्थ तथा योजना विभाग प्रमुखमा डाक्टर विजय कुमार पौडेल, आर्थिक विभागमा सोमप्रसाद पाण्डे, उद्यमशीलता विकास विभागमा डाक्टर तारा प्रसाद जोशी र उद्योग तथा वाणिज्य विभागमा मुकुन्द नेउपानेलाई जिम्मेवारी दिएको सो पार्टीले जनाएको छ। त्यस्तै कानून विभागमा रामचन्द्र झा, कृषि तथा भूमि व्यवस्था विभागमा बलराम बास्कोटा, खेलकुद विभागमा केशव विष्ट, जलस्रोत विभागमा डाक्टर वंशीधर मिश्र, निर्वाचन विभागमा रामकुमार भट्टराईलाई प्रमुख बनाइएको छ। त्यस्तै प्रदेशमा पनि जिम्मेवारी तोकिएको महासचिव डाक्टर बेदुराम भूषालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
अमेरिकाले कोभ्याक्स सुविधामा उपलब्ध गराएको 92 लाख डोज फाइजर खोपमध्ये 7,50,000 मात्र आज ल्याइएको छ। स्वास्थ्य मन्त्रालयका फार्मेसी अधिकृत बडे बाबु थापाका अनुसार आगामी सोमबार थप 7,50,000 मात्रा खोप नेपाल ल्याइनेछ। फाइजर खोप हरेक महिना 15 लाखको दरले नेपाल ल्याउने सरकारले कार्यतालिका बनाएको हो। यसैबीच नेपालमा पछिल्लो पटक 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2822 जनामा गरिएको पीसीआर परीक्षणमा 12 जना र 1520 एन्टिजन परीक्षणमा 6 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन पछिल्लो पटक 271 जना संक्रमण मुक्त भएका छन्। देशभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1951 पुगेको मन्त्रालयको तथ्याङ्क छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 1960 पुगेको छ। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। सदरमुकाम चौतारामा अव्यवस्थित सवारी पार्किङ बढ्न थालेपछि त्यसलाई रोक्न प्रहरीले थप कडाई गरेको छ। जिल्लाकै मुख्य बजार अव्यवस्थित सवारी पार्किङका कारण अस्तव्यस्त भएको भन्दै सवारी पार्किङ कडाई गर्ने नीति ल्याएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयले चौताराको बजार व्यवस्थापन र ट्राफिक व्यवस्थापनमा कडाई गर्ने निर्णय गरेको हो। फुटपाथ मिटर जडित धारा मार्फत नियमित खानेपानी आपूर्ति गर्ने सुनकोशी गाउँपालिका वडा नम्बर 1 ठोकर्पा नेपालकै पहिलो वडा घोषणा भएको छ। वडाका सम्पूर्ण घरधुरी तथा संस्थाहरू सहित 100% 786 धुरीमा पानी उपलब्ध गराउने कार्य सम्पन्न भएको वडा अध्यक्ष नेत्रबहादुर कार्कीले बताउनुभयो। अत्यन्त सुक्खाग्रस्त क्षेत्रको रूपमा विगत लामो समयदेखि यहाँका स्थानीयले खानेपानीको चरम अभाव भोगिरहेका थिए। पाँचपोखरी थाङपाल गाउँपालिकाका वडा अध्यक्ष सहितका जनप्रतिनिधिहरूले आफूले पाउने सेवा सुविधाबाट गाउँपालिका सीमा क्षेत्रमा आकर्षक प्रवेशद्वार बनाएका छन्। गाउँपालिकाको पर्यटन प्रबन्धनका निम्ति पालिकाभित्र रहेको विभिन्न कला संस्कृति र मौलिकतालाई झल्काउने गरी प्रवेशद्वार निर्माण गरिएको छ। गाउँपालिकाको 8 वटा वडाका वडा अध्यक्षहरूलाई छुट्याएको सवारी साधन खरिद तथा अन्य सुविधा बापतको 40 लाख र पालिकाको थप 10 लाख गरी 50 लाख लागतमा प्रवेशद्वार निर्माण भएको हो। पर्यटनको आकर्षण केन्द्रको रूपमा रहेको पाँचपोखरी थाङपाल गाउँपालिकाले प्रवेशद्वारसँगै पुस्तकालय सहितको सूचना केन्द्र र प्रसिद्ध धार्मिक स्थल पाँचपोखरीको झल्को दिने गरी 5 वटा पोखरी सहितको महादेवको मूर्ति पनि स्थापना गरेको छ। स्थानीय तहको चुनाव नजिकै गर्दा राजनीतिक दलहरू चुनावी एजेन्डा लिएर गाउँ-गाउँमा पस्न थालेका छन्। चुनाव आउन केही दिन मात्र बाँकी भएकाले दलहरूले गाउँ लक्षित कार्यक्रम सुरु गरेका हुन्। विभिन्न अभियान चलाएर मतदाता रुझाउन सुरु गरेका दलहरू गाउँ पस्न थालेपछि जिल्लाभर चुनावी माहौल बन्दै गएको छ। हवस् त सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरिन बिदा हुन्छु। नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतबाट बिजुली आयात गरेसँगै औद्योगिक क्षेत्रमा देखिएको विद्युत अभाव पूर्ण रूपमा हटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रति युनिट भारतीय 20 रुपियाँमा नेपालले गरेको प्रस्ताव अनुसार बिजुली आयात भएपछि औद्योगिक क्षेत्रहरूलाई पूर्ण रूपमा विद्युत उपलब्ध गराइएको प्राधिकरणले जनाएको छ। प्रति युनिट बिजुलीको कुल लागत 34 रुपियाँसम्म परेको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभयो। रुस र युक्रेन युद्धका कारण भारतीय बजारमा कोइलाको अभाव हुँदा अत्याधिक मूल्य वृद्धि भएपछि नेपालले समेत महँगो मूल्य तिरेर विद्युत आयात गर्नु परेको प्राधिकरणले जनाएको छ। यसैबीच प्राधिकरणले घरायसी साना उद्योग र व्यवसायिक ग्राहकका लागि लोड सेडिङ नहुने दावी गरेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले वार्षिक 8 लाखसम्मको व्यक्तिगत आयमा कर छुट दिन सरकारसँग माग गरेको छ। अर्थमन्त्री जनार्दन शर्मासँगको भेटमा संघका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ताले जीवनशैलीमा भएको परिवर्तनको सन्दर्भमा एकल व्यक्तिको लागि वार्षिक 8 लाख तथा दम्पतिको हकमा 8,50,000सम्मको आयभन्दा माथि मात्रै कर लगाउन माग गर्नुभएको हो। हाल एकल व्यक्तिका लागि वार्षिक 4 लाखसम्म र दम्पतिको हकमा 4,50,000सम्मको आयमा 1% का दरले कर लाग्ने व्यवस्था रहेको छ। त्यस्तै एकल व्यक्तिको वार्षिक आय 4 देखि 5 लाखसम्म र दम्पतिको हकमा 4.5 देखि 5.5 लाखसम्मको आयमा 10% कर लाग्ने व्यवस्था रहेको छ। संघले उपभोग्य वस्तुमा मूल्य अभिवृद्धि कर कम गर्नुपर्ने माग समेत गरेको छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। रुसमाथिको निर्भरतालाई रोक्न युरोपेली संघ यूले अमेरिकासँग ग्यास आयातका लागि सम्झौता गरेको छ। अमेरिकाले अन्य देशको सहयोगमा युरोपेली संघलाई यस वर्षको अन्त्यसम्म हाल रुसबाट प्राप्त हुने ग्यासको 10% बराबर अतिरिक्त ग्यास उपलब्ध गराउने सम्झौता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसले हाल युरोपेली देशमा ग्यास आवश्यकता मध्ये करिब 40% आपूर्ति गर्दै आएको छ। युक्रेनमा आक्रमण गरे पश्चात रुसी ग्यासको प्रयोगमा कटौती गर्ने लक्ष्य अनुसार विभिन्न विकल्पहरू खोज्न थालिएको हो।
योगी आदित्यनाथले भारतको उत्तर प्रदेश राज्यको मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। उत्तर प्रदेशका गभर्नर आनन्दीबेन पटेलले उहाँलाई लखनऊमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। दोस्रो कार्यकालका लागि निर्वाचित मुख्यमन्त्री योगी आदित्यनाथको सरकारमा केशव प्रसाद मौर्य र ब्रजेश पाठकलाई उपमुख्यमन्त्री बनाइएको छ। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी लगायतको उपस्थिति रहेको थियो। आदित्यनाथको राजनीतिक यात्रा सन् 1998 मा गोरखपुर लोकसभा सीटबाट कान्छो सांसदको रूपमा शुरू भएको थियो। 5 पटक सांसद रहेका आदित्यनाथलाई विधानसभा चुनावमा अभूतपूर्व जित हासिल गरेपछि सन् 2017 मा मुख्यमन्त्रीको जिम्मेवारी दिएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। युवा ब्याटर रोहित पौडेलको शानदार कीर्तिमानी शतकका बावजुद नेपाल पपुवा न्युगिनी विरुद्धको एक दिवसीय क्रिकेटमा 6 रनले पराजित भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 293 रनको लक्ष्य पछाएको नेपाल निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 286 रनमा समेटेको थियो। नेपालका लागि आरिफ शेखले 34 र कुशल भुर्तेलले 32 रनको योगदान गरेका थिए। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पपुवा न्युगिनीले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 292 रन बनाएको थियो। पपुवा न्युगिनीका चार्ल्स अमिनीले सर्वाधिक 77 र कप्तान असाद भालाले 60 रनको योगदान गरेका थिए। नेपालका कमल ऐडी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐडीले समान 2-2 विकेट लिएका थिए। कप्तान सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट लिएका थिए। यसैबीच नेपालका लागि रोहित पौडेलले ऐतिहासिक शतक प्रहार गर्दै एक दिवसीय खेलमा सबैभन्दा बढी रनको कीर्तिमान बनाएका छन्। पौडेलले 107 बलमा 4 छक्का र 7 चौका प्रहार गर्दै 126 रन जोडेका हुन्। यसअघि पारस खड्काले बनाएको 115 रनको कीर्तिमान रोहितले तोडेका हुन्। त्यस्तै 19 वर्षीय पौडेल एक दिवसीय क्रिकेटमा शतक प्रहार गर्ने पूर्व कप्तान पारस खड्कापछि दोस्रो खेलाडी समेत बनेका छन्। टुसाल युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा यो सिजनको दोस्रो जित हात पारेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा वीरगञ्ज युनाइटेडलाई 4-0 गोल अन्तरमा पराजित गर्दै टुसालले दोस्रो जित दर्ता गरेको हो। टुसाल युथको जितमा एसपी जङ कार्की र ओम प्रकाश रोकाले 2-2 गोल गरेका थिए। जितसँगै टुसालको 8 खेलबाट 11 अङ्क भएको छ। वीरगञ्जको समान खेलबाट 10 अङ्क छ। त्यस्तै आज भएको अर्को खेलमा बोइज युनियन क्लब र बाँसबारी क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। त्यस्तै सरस्वती युथ क्लबले भगवती युथ क्लबमाथि 2-1 गोल अन्तरको जित दर्ता गराएको छ। इटाली दोस्रो पटक विश्वकपमा छनौट हुन असफल भएको छ। युरोपियन छनौट अन्तर्गत प्लेअफका लागि भएको खेलमा नर्थ म्यासेडोनियासँग 1-0 गोल अन्तरले पराजित भएपछि इटालीको विश्वकप यात्रा टुङ्गिएको हो। विश्वकप छनौटमा इटालीले घरेलु मैदानमा भोगेको यो पहिलो हार हो। इटाली यसअघि सन् 2018 को विश्वकपमा समेत छनौट हुन असफल भएको थियो। इटाली सन् 2020 को युरोकप च्याम्पियन बनेको थियो। जाँदा मुख्य समाचार फेरि एकपटक। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका लागि काठमाडौँमा भोलिबाट भेटवार्ता सुरु गर्ने तयारी। दक्षिण एसियाली मुलुक श्रीलङ्कामा चरम आर्थिक सङ्कट, श्रीलङ्काको जस्तै अवस्था नेपालमा आउन सक्ने भन्दै चिन्ता व्यक्त। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक जारी, जिल्ला सभापतिहरूद्वारा चुनावी गठबन्धन नगर्न नेतृत्वलाई सुझाव। नेवी संघ र तरुण दलमा गरिएको नियुक्तिलाई लिएर संस्थापन इत्तर समूह असन्तुष्ट। नेपाल प्रहरीमा थपिएको तल्लो तहका 3 पदमा बढुवा प्रक्रिया सुरु, 20,000 भन्दा बढी प्रहरीको बढुवा हुने। रुसमाथिको निर्भरता हटाउन युरोपेली संघ यूद्वारा अमेरिकासँग ग्यास आयातका लागि सम्झौता। र एक दिवसीय क्रिकेटमा पपुवा न्युगिनीद्वारा नेपाल 6 रनले पराजित, रोहित पौडेलद्वारा ओडिआईमा नेपालबाट सर्वाधिक रन बनाउने कीर्तिमान कायम। अवस्था राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते।